नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक। यो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा आज हामी खास गरी देशको एउटा यस्तो समस्या जसलाई लिएर देशैभरिका स्थानीय सरकार, भूमि आयोग, खास गरी सुकुम्बासी समस्या समाधानका निम्ति विभिन्न टोलीहरू गठन गरिए, तर यो समस्या कहिल्यै समाधान भएन। यो जहिले पनि एउटा राजनीतिको भोटका निम्ति राजनीति गर्ने एउटा अस्त्र मात्रै बन्यो र जसको यतिखेर देशैभरि व्यवस्थापन गर्ने पर्ने समस्यालाई समाधान गर्नुपर्ने हो। तर यसको व्यवस्थापन भन्दा यी समस्या बेला बखतमा कहिले हामीले देख्यौँ, बुटवलमा देख्यौँ, सुकुम्बासी बस्तीमा डोजर लाउँदा, उठीवास लाउँदा त्यहाँ कस्तो अवस्था बन्यो, मन्त्री लखेटिनु पर्ने या त्यहाँको अवस्थाले गर्दा झडपको अवस्था, मान्छेको हत्यासम्म हुनुपर्ने अवस्था देखिन्छ। कयौँ घटना हामीले हेऱ्यौँ, डुडेझारी घटना हेर्न सक्छौँ कैलालीको। त्यसै गरी विभिन्न क्षेत्रमा सुकुम्बासीहरू छन् र यी सुकुम्बासीको दीर्घकालीन समस्याको समाधान गर्ने राज्यको दायित्व हो, यो राज्यको जिम्मेवारी हो। भलै यो स्थानीय सरकार यतिखेर अधिकार सम्पन्न त छैन, तर उसले एउटा अभियान जुन लिएको छ कि खास गरी काठमाडौँ महानगरपालिकाले, त्यसको पनि यतिखेर महानगरपालिकाको मेयर बालेनजीले यो अवैध रूपमा बनाइएका संरचना, खोलानाला अतिक्रमणका सवालमा सार्वजनिक जग्गा हडपेकाहरूलाई चाहिँ हटाउने अभियान जुन सूचना जारी गर्दै अभियानको रूपमा बढाइरहनु भएको छ। यस अन्तर्गत आज काठमाडौँको थापाथलीमा रहेको सुकुम्बासी बस्ती या भनौँ त्यहाँ खोलाका किनारमा बसेका ती सुकुम्बासीहरूको उठीवास लाउने परिस्थिति बन्यो र जसका निम्ति उसले दिएको सूचना या काठमाडौँ महानगरपालिकाले दिएको सूचनाको समय सीमा नाग्यो र काठमाडौँ महानगरपालिकाले डोजरसहित आफ्ना प्रहरी उपरीक्षक जो एसपी हुनुहुन्छ महानगरपालिकाको उपरीक्षक राजु पाण्डेको नेतृत्वमा एउटा टोली पठायो। तर उक्त टोलीका निम्ति पूर्व योजनाबद्ध रूपमा चाहिँ त्यहाँ पहिले नै सुकुम्बासीहरू तयार थिए कि आज हामी ज्यान जाला तर हामी महानगरपालिकालाई उठाउन दिन्नौँ या डोजरलाई आउन दिन्न। प्रतिरोध भयो। प्रतिरोधका क्रममा दोहोरो झडप भयो। झडपका क्रममा एसपी सहित लगायत 25 जनाभन्दा बढी घाइतेको अवस्थामा हुनुहुन्छ। टाउको फुटेको छ, टाँका लागेका छन्। दिनभरि त्यहाँ घरेलु हात हतियार सहित ढुङ्गामुढा भयो। तनावग्रस्त अवस्था रह्यो। खास गरी काठमाडौँ महानगरपालिकाका मेयर बेला बखतमा चर्चाको शिखरमा आउँछन्। हेर्नुहोस्, कहिले बजारमा बनाइएका अवैध संरचना हटाउने सवालमा, कहिले पार्किङ नभएको सवालमा, कहिले टुकुचा खोला खोज्ने सवालमा, कहिले विभिन्न विषयमा सडक पेटीमा राखेका चाहिँ फुटपाथहरूलाई हटाउने सवालमा, यावत सवालमा चाहिँ मेयर बालेन शाहका एक्सनहरू एकपछि अर्को गरी कहिले आलोचना, कहिले समर्थन, कहिले वाहवाही, कहिले भनौँ न गाली र तालीको परिस्थिति छ र कहिले मुर्दाबाद, कहिले जिन्दाबादको अवस्था छ। र यो परिस्थितिमा यतिखेर काठमाडौँ महानगरपालिकाका निम्ति एउटा चुनौतीको फेरि चाङ लागेको छ। चुनौतीको एउटा प्रश्न खडा भएको छ कि काठमाडौँ महानगरपालिकाका बालेन शाहले उठाएको यो कदम सुकुम्बासी हटाउने अभियान सफल होला के उहाँले गरेको आजको कामको प्रशंसा गर्न सकिन्छ या यो राज्य, खास गरी नेपाल सरकार या नेपाल सरकारले सुकुम्बासीहरूको दीर्घकालीन समस्या समाधान गर्ने सवालमा, गम्भीरता लिने सवालमा, या सुकुम्बासी आयोग होस् या भूमि आयोग होस्, यी बनेका विभिन्न समितिहरूले गर्ने एउटा व्यवस्थापकीय पक्षलाई हेर्ने हो भने किन चुकिरहेको छ राज्य? राज्यका कमी कमजोरी र राज्यका व्यवस्था र विशेष गरी चुनाव लक्षित हुने, सुकुम्बासी बसाउने, उठाउने पनि यिनै, बसाउने पनि यिनै, गरिबी बनाउने पनि यिनै, गरिबीलाई चाहिँ झन थिलथिल पार्ने पनि यिनै, यिनको यो फोहोरी राजनीतिले आज आम जनताले ज्यानको बाजी राख्नुपर्ने अवस्था बनेको छ। आज मानिलिनुहोस् यदि काठमाडौँ महानगरपालिकाको थापाथली स्थितको यो सुकुम्बासी बस्तीमा गोली चलेको भए या प्रहरीले फायर गरेको भए त्यहाँ कैयौँको ज्यान जान सक्थ्यो। तर महानगरको मात्रै प्रहरी खटिएको कारणले गर्दा अन्य प्रहरी त्यहाँ चाहिँ पुग्दासम्म स्थिति दिनभरि तनावग्रस्त अवस्था रह्यो। यसका निम्ति प्रहरी प्रशासन र महानगरपालिकाको समन्वयको अभाव देखिन्छ। सूचना जारी गरे पनि स्थानीयले चाहिँ आफू हट्न तयार नभएको देखिन्छ। यसले स्थिति काबुभन्दा बाहिर अर्थात् स्थिति नियन्त्रणभन्दा बाहिर जाने देखिन्छ र यसलाई नियन्त्रण गर्न या यसलाई समस्याको समाधान गर्न टेबल मार्फत जाने या अब यसलाई चाहिँ एक्सन ओरिएन्टेड हुने बालेनजीको एक्सन हेर्न बाँकी छ। यसै विषयमा खास गरी काठमाडौँ महानगरपालिकाको यो अभियान र आज सुकुम्बासी बस्तीमा देखिएको थापाथलीको यो पिक्चर या भनौँ त्यहाँको सिनेरियोलाई तपाईँले कसरी हेर्नुभएको छ? यसले गर्दा महानगरपालिकाले जुन किसिमको कदम चालेको छ यसले निम्त्याउन सक्ने परिघटना या घटनाक्रम कस्तो स्थिति बन्न सक्छ? मलाई जहाँसम्म लाग्छ यो मुद्दा अब महानगरको मात्रै होइन, सुकुम्बासी देशैभरि छन्। झन्डै 20% 18%को हाराहारीमा रहेका देशैभरिका सुकुम्बासीहरूको व्यवस्थापन गर्ने दायित्व महानगरपालिकाको मात्र होइन, नगरपालिकाको मात्रै होइन, पुरो सिङ्गो राज्यको। अब यसलाई राजनीतिकरण होइन, यसको दीर्घकालीन समस्याको समाधानतर्फ राजनीतिक दल जाने या भनौँ यसलाई फेरि एकपटक रोटी भनिन्छ, राजनीतिको रोटी सकिन्छ, त्यो भने हेर्न बाँकी छ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ खास गरी काठमाडौँमा देखिएको यो परिस्थिति र मेयर बालेन शाहको एक्सनलाई लिएर आम जनताको आक्रोश सहित
भरिएको एउटा विशेष रिपोर्ट हाम्रो सहकर्मी टिमले तयार पारेको एउटा रिपोर्ट छ। काठमाडौँ महानगरपालिकाको सुकुम्बासी बस्तीमा चलाउन खोजेको डोजरप्रति स्थानीयको अवरोध र त्यसले सिर्जना गरेको दिनभरिको तनावग्रस्त अवस्थालाई लिएर यो सुकुम्बासी बस्तीको पीडासहितको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। काठमाडौँको थापाथली सुकुम्बासी बस्तीका युवाहरू सोमबार मजदुरीका लागि कतै निस्किएनन्। बरु टहरामा भएका लाठी मुङ्ग्रा तयारी अवस्थामा राखे। खुडा खुकुरी र घुइत्रो समेत छानामुनि सिउरेर युद्ध लड्न हिँडेका लडाकु झैं तम तयार थिए। प्रहरीलाई प्रहार गर्न ससाना ढुङ्गाहरू थुप्रो नै लगाएर राखेका थिए। केही बेरमा महानगर र नेपाल प्रहरी बल सुकुम्बासी बस्तीको टहरा हटाउन डोजर लिएर त्यहाँ पुग्यो। तर तयारी अवस्थामा रहेका सुकुम्बासी बस्तीका सयौं युवाहरू हतियार बोकेर प्रहरीसँग मुठभेडमा निस्किए। छेडभरमै थापाथलीको यो क्षेत्र युद्ध रणभूमि जस्तै बन्यो। ती सुकुम्बासीहरूले प्रहरीलाई नै घेरा हालेर गोलीको वर्षा झैं ढुङ्गा प्रहार गरे। केही प्रहरीहरू मरणासन्न घाइते भए। प्रहरी रक्षात्मक अवस्थामा पुग्यो। प्रहरी प्रतिकारमा अघि बढेनन्। तर बस्तीका मानिसहरू प्रहरी पछि हटेको मौकामा टहराबाट ग्यासका सिलिन्डरहरू लिएर आगो भए ठाउँ पुगे। सम्भवतः उनीहरू आगोमा सिलिन्डर पड्काएर प्रहरीलाई थप तर्साउन चाहन्थे। उनीहरू यति उग्र बने कि टिकापुर हत्याकाण्डकै झल्को दिने गरी प्रहरीमाथि जाई लाग्न खोजेको देखिन्थ्यो। मर्न र मार्न तयार भएर हिंस्रक रूपमा टहराबाट बाहिर निस्किएका उनीहरूलाई जति चलायो उति उत्तेजित हुने प्रक्षेपण सहित प्रहरीले धेरै नै संयमता अपनाएकोले ठूलो क्षति हुन पाएन। अझै यो क्षेत्र साम्य भइसकेको छैन। ए बाबा घर भत्काउन आउने हैन। हिजो सरकार 57 जनालाई 17,000 मार्न मिल्ने, 29,000 गायब गर्न मिल्ने, कांग्रेसले प्लेन लुट्न मिल्ने, केपीओले गर्दन काट्न मिल्ने, हाम्रो घर भत्काउँदा टाउ फुटाउन नमिल्ने। हजुर त्यसै त घर त बचाउनु पर्ने हजुर। कि त हामीलाई मारोस्, हामी उयो गर्छौँ हैन। लामो समयदेखि गिजोलिँदै आएको सुकुम्बासी बस्तीमाथि महानगरले बल प्रयोग गरेपछि मुठभेडको स्थिति सिर्जना भएको थियो। सुकुम्बासी बस्तीका स्थानीयले विकल्प बिना ज्यान जाला बस्ती नछाड्ने चेतावनी दिएका छन्। उनीहरूले अहिलेको प्रतिकारलाई सानो झिल्कोको रूपमा बुझ्न र डोजर आतंक देखाएर नहच्काउन चेतावनी दिएका छन्। अरू बेला प्राय सुनसान हुने सुकुम्बासी बस्ती एकाएक रणभूमि जस्तै बन्यो। र अहिले चाहिँ यो ज्यादती महानगरपालिकाको ज्यादतीका विरुद्धमा हामी अगाडि बढेका छौँ। अब अहिले बस्तीबाट मान्छेहरू चाहिँ नि आउने क्रम जारी छ। अब चाहिँ नि हामी यसलाई जबसम्म परास्त गर्दैनौँ तबसम्म हामी यहाँबाट छोड्दैनौँ। सायद आजको घटनाक्रम हेर्दा महानगर प्रहरी पछाडि हट्नु नै बुद्धिमत्ता हो। नभए बास उठ्ने पीरले आक्रोशित बनेका स्थानीय र प्रहरी बीचको मुठभेडले अप्रिय घटना हुन पनि सक्थ्यो। घरेलु हतियार सहित प्रदर्शनमा उत्रिएका सुकुम्बासी बस्तीका स्थानीयले गृहमन्त्री र महानगरका मेयर बालेन्द्र शाह विरुद्ध चर्को नाराबाजी गरेका छन्। उनीहरूले बालेन शाह होस कर, हाम्रो भोट फिर्ता गर, मरे चिहान बाँचे घर, एकता नै हाम्रो भर, गरिब मार्न पाइँदैन, गृहमन्त्री मुर्दाबाद, काठमाडौँ महानगरपालिका मुर्दाबाद जस्ता नारा लगाउँदै टायर बालेर विरोध प्रदर्शन गरिरहेका थिए। जस्तो भनेको छैन। यसपालि म चाहिँ बालेन शाह आएर यस्तो भएको नाम चाहिँ बालेन शाहको, तर गर्न चाहिँ सबै नेता सबै दलका मिलेर गरेका हुने हो। उनीहरूले विकल्प बिना उठीबास लगाउन खोजे, बरु प्राण त्याग्ने तर प्राण नछोड्ने अठोट गरेका छन्। डोजर आउने हल्लाले त्रसित बनेका सुकुम्बासी बस्तीका स्थानीयले बिहानैबाट लाठी मुङ्ग्रा तयारी गरेर महानगरको डोजर पुगेपछि प्रतिवाद गरेका थिए। उनीहरूले वार्ता र संवाद मार्फत समस्या समाधान गर्नुको सट्टा महानगरले बल प्रयोग गरेर आफूलाई बहादुर साबित गर्न खोजेको हो भने त्यो भूल हुने चेतावनी दिएका छन्। यो क्षेत्रमा 30 वर्षभन्दा लामो समयदेखि सुकुम्बासीहरू घर टहरा हालेर बस्दै आएका छन्। दैनिक ज्याला मजदुरी गरेर खाने गरिबमाथि बस्ती उजाड्ने गरेर छाप्रो च्यात्न महानगरको टोली पुगेपछि स्थिति तनावग्रस्त बन्यो।
मङ्सिर 1 गते देख्नु भएको थियो, आज देख्नुभयो होइन। डोजर आउँदै गर्दा हाम्रो धारणा अब कस्तो हुन्छ भनेर आन्दोलनको स्वरूप सडकले बताउँछ कि घटनाले बताउँछ, तपाईँहरूले पछि आफै हेर्न आउन सक्नुहुन्छ। मैले यसको के स्वरूप हुन्छ भन्न सक्दिनँ, किनकि 1 गते शान्तिपुरमा र्याली थियो, आज हामी ढुङ्गामुढामा आयौँ, भोलि आज खुकुरी बोकेका छौँ होइन। भोलि हाम्रो घर भत्किसके पछाडि सोचोस् के हुन्छ। तपाईँहरूले 25,000 को र्याली अस्ति देख्नुभयो। सुकुम्बासी बस्ती खाली गर्ने एकीकृत बागमती सभ्यता विकास समितिले 4 मङ्सिरसम्म अन्तिम म्याद राखेर सूचना जारी गरेको थियो। समितिले सूचना जारी गर्दै नदी किनारमा अनधिकृत रूपमा निर्माण भएका घर टहरा तथा निर्माण सामग्री र सवारी साधनहरू हटाउन भनेको थियो। स्थानीयले नै वैकल्पिक व्यवस्था बिनै हटाउन थालेको भन्दै उनीहरूले महानगरको टोलीमाथि ढुङ्गा मुढा गरेका हुन्। अहिले यो क्षेत्रमा बाक्लो मात्रामा प्रहरी परिचालन गरिएको छ। सरकारले बल प्रयोग गरेर सर्वसाधारणलाई आतंकित र आक्रोशित बनाउने भन्दा वार्ता र संवाद मार्फत समस्या समाधान गर्नुपर्ने टटकारो आवश्यकता बनेको छ। दर्शकवृन्द, यो जुन भिडियो सहितको रिपोर्ट थियो, यो रिपोर्टले बताउँछ कि स्थिति नियन्त्रणभन्दा बाहिर जान अवस्था देख्न सकिन्छ। यो स्थितिले कुनै पनि मोड लिन सक्छ। यो स्थितिले मर्न र मार्न बाध्य पार्न सक्छ। यो स्थितिलाई नियन्त्रणमा लिने राज्यको दायित्व। यो मुद्दा कुनै व्यक्तिको, कुनै महानगरको होइन, यो सिङ्गो राज्यको मुद्दा हो। आज सुकुम्बासीको समस्याका विकल्पहरू धेरै हुन सक्छन् समस्याको समाधान गर्ने सवालमा। यी वास्तविक हुन् या हुकुमबासी हुन् कि सुकुम्बासी हुन्, यसको लेखाजोखा निकाल्ने, यसको डाटा निकाल्ने, यसका तथ्याङ्कलाई आधार मानेर यिनको व्यवस्थापन कसरी गर्ने, यी वास्तविक हुन् या होइन, विगत कति वर्षदेखि यिनको बसोबास छ, यी सबै कुराको निर्क्युल गर्ने राज्य संयन्त्र कहाँ छ? राज्यका व्यवस्था र यो किसिमको छाडापनले गर्दा देशमा आजसम्म अस्थिरता मच्यो र जसको कारणले चुनावमा देखिने परिणाम पनि देखिन्छ। भलै अब यी दलहरूले चाहिँ भोटका निम्ति राखेका कयौँ व्यक्तिहरू पनि हुन सक्छन्। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, नमस्ते। ल, महानगरपालिकाको एक्सनलाई आम जनताले यतिखेर रिजेक्ट गरेका छन् र विशेष गरी काठमाडौँ महानगरपालिकाको यो थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा काठमाडौँ महानगरपालिकाले चाल्न खोजेको डोजरलाई तपाईँ के भन्नुहुन्छ? यिनको व्यवस्थापन गर्नुपर्छ या पर्दैन? यिनको आक्रोश ठिक हो या बेठिक हो, के लाग्छ? यो यस्तो, तपाईँको 45-46 सालमा तल डल्लुको पुलदेखि यहाँ सब भगवतीसम्म सुकुम्बासी थिए। अनि पछि यसै गरी हटाउँ न, डोजरहरू आए, हटाऊ भनेर उ गर्दा हटेनन्। त्यहाँबाट डोजर आयो, डोजरले हान्न थालेपछि सबै आफ्ना घरमा गए। डल्लुदेखिको यहाँसम्मको उसमा सुकुम्बासीमा 7 वटा घर, खास सुकुम्बासी 7 वटा थिए। हेर्नुहोस् है। अनि यो दिन प्रतिदिन बढ्दै अनि काठमाडौँका खोला नाला अनि सार्वजनिक जग्गा कब्जा गर्दै किन आउँदैछन् भन्दाखेरि गाउँघरमा जग्गा बेच्ने अनि अब कहाँ जाने भन्ने ती पैसा सिद्धियो, ऊ भयो। अनि अहिले भयभरका काठमाडौँमा थुप्रेका छन् र यो सबै सुकुम्बासीका नाउँमा हुकुमबासीहरू यहाँ धेरै छन्। यिनीहरूको नागरिकता छानबिन गर्नु पर्यो, कहाँ हो, कुन जिल्लाको हो, कुन गाविसको हो अथवा कुन वडाको, त्यो छानबिन गर्नु पर्यो एक गरेर। त्यहाँबाट तिनीहरू हुकुमबासीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यहाँ बसेर जग्गा जमिन हडपेर दादागिरी गुन्डागर्दी देखाएर तपाईँको चाहिँ अहिले मैले हेर्दैछु चाहिँ खुँडा तरवार लिएर हिँडेर उ गरेर यो त एकदम अराजक हो। कडाभन्दा कडा कारवाही हुनुपर्छ। जुन सुकुम्बासी छ त्यसलाई ओइल्यानी जग्गामा लगेर राख्न सकिन्थ्यो नि, घर बनाएर तिनीहरूलाई राख्न सकिन्छ, उद्योग कल कारखाना खोलेर तिनीहरूलाई रोजगारी दिन सकिन्छ। तर यहाँ चाहँदैन, काङ्ग्रेस एमाले चाहँदैन नि यिनीहरूलाई यहाँ राख्ने, भोट ब्याङ्क बनाउने अनि यस्तामा आन्दोलनमा यिनीहरूलाई अहिले उकासेको। तपाईँलाई के लाग्छ? एउटा प्रश्न बाहिर आएको छ, खास गरी सुकुम्बासीहरूको व्यवस्थापन नगरिकन यो समयमा एकाएक काठमाडौँ महानगरपालिका इभन बालेनजीले जुन एक्सन लिइरहनु भएको छ, यसको कुनै अल्टरनेटिभ अप्सन नखोजिकन उहाँले जस्तो स्थानीय यो सडक पेटीमा रहेकालाई पनि हटाउनु भयो होइन, फुटपाथलाई पनि हटाउनु भयो। अहिले आएर फेरि यो एक्सन लिँदाखेरि विरोध चर्को छ। तर यसको अल्टरनेटिभ व्यवस्थापन नगरिकन या उपाय नखोजिकन यो डोजर लाउने कुरामा चाहिँ आम जनता र सुकुम्बासीको चाहिँ आक्रोश देखिन्छ क्या? यस्तो यो तपाईँको सूचना दिएपछि हुकुमबासीहरू त आफ्नो ठाउँमा जानु पर्यो नि। जुन सुकुम्बासी छ ती सुकुम्बासीहरूलाई दिनुपर्छ, तिनीहरूलाई यताउता गर्नु भन्ने कुरै होइन, दिनुपर्छ, व्यवस्थापन गर्नुपर्छ। तपाईँको चाहिँ तराईतिर
चाहिँ बोर्डरका छेउतिर तराईतिर चाहिँ ओइलेनी जग्गा त ओइलो छ नि त यी नेता खै त त्यो प्रक्रिया गरेको देख्नुभयो या तानासार एउटा राणा शासनको झल्को देख्यो के लाग्छ तपाईँलाई राणा शासनले चाहिँ घुँडा टेकेको देशमा राणा शासनको झल्को दिने राणा शासन बन्न खोज्ने तानाशाहको देश हो जनताको विकल्प खोज्ने कि नखोज्ने जनताको विकल्प खोज्ने किन बोल्दैछु मैले भन्नुहोस् कसरी भन्दा तिनीहरूलाई त सही ठाउँमा उ गरेर राख्नु पर्यो नि अनि हो मैले भनेको अल्टरनेटिभ खै त अल्टरनेटिभ खै उहाँहरूलाई अल्टरनेटिभ दिएर यति दिनभित्र तपाईँहरू यो ठाउँमा सिफ्ट हुनुहोस् तपाईँ यहाँ जानुहोस् मेडियाले बोकेर ती पार्टीका भए उसमा बोकेर हिँड्ने होइन मेडियाले मैले अनुरोध गर्छु न नमस्कार धन्यवाद छ यहाँलाई धन्यवाद छ थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दिन चाहन्छु नेत्रजी वास्तवमै अल्टरनेटिभ के हो विकल्प हामीले बारम्बार सत्यको पक्षमा बोल्नुपर्छ हेर्नुहोस् वास्तविक पीडा के हो यो पीडादायक यी जनताको अवस्थाको बारेमा बुझ्नुपर्छ हो विकासको विरोधमा हो यिनले चाहिँ विकास अवरोध गरेका छन् यी गलत तरिकाले बसेका छन् भने यिनलाई हटाउनुपर्छ तर विचल्ली गर्ने गरेर कुनै सुकुम्बासी यदि उसको कहीँ पनि केही छैन भने त्यसको व्यवस्थापन गर्ने दायित्व कसको राज्यको होइन राज्य किन निरही बन्यो म महानगरपालिकालाई दोष दिन चाहन्न महानगरपालिकाले आफ्नो अभियान या आफ्नो एउटा मिसन छ उहाँले नगरपालिका महानगरपालिकालाई स्वच्छ बनाउने अतिक्रमण हटाउने जुन अभियानमा हुनुहुन्छ तर यो जुन जसले बसाए विगतमा ल्याएर बसाए जो विगतदेखि चाहिँ निरही बनेर चाहिँ राज्यका संयन्त्रमा रहे राज्यका चाहिँ शासन सत्तामा यिनको भोट लिए तर यिनीलाई चाहिँ किन व्यवस्थापन भएन त यो आजको समस्या हो विगत 30 वर्ष पहिलेबाट चाहिँ काठमाडौँका यी नदीका खोलाका किनारमा बसेका सुकुम्बासीहरूको समस्या समाधान गर्ने सिङ्गो राज्यको दायित्व पोलिटिकल पार्टी सबै जिम्मेवार छन् म व्यक्तिगत रूपमा बालेनजीलाई दोष दिन चाहन्न बालेनजी आफ्नो एउटा मिसन सहित आउनु भएको छ उहाँले गर्ने सवालमा उहाँले अल्टरनेटिभ खोज्ने सवालमा पोलिटिकल पार्टीहरूसँग राज्य सत्तासँग सरकारसँग यसको विषयमा संवाद गर्ने हो टेबल टक गरेर यसको विकल्प खोज्नुपर्छ र यसको दीर्घकालीन समस्याको समाधान गर्नुपर्छ आज मान्छेको उठिवास लाउँदाखेरि परिस्थिति के बन्यो डु एन्ड डाई मार्न र मर्न तयार भएको अवस्था देखियो भने यसले राम्रो सन्देश दिएन तसर्थ या त यिनको व्यवस्थापन गर्नु पर्यो गलत हुनु भने यसको तथ्याङ्क निकालेर राज्यले गर्ने तसर्थ चाहिँ मेरो आग्रह छ प्रधानमन्त्री खास गरी चाहिँ गृहमन्त्री या सिङ्गो राज्यले यसको अल्टरनेटिभ के हो भूमि आयोग कहाँ छ सुकुम्बासी समस्या समाधान गर्ने आयोगहरू कहाँ छन् यिनले के गरे त के डाटा निकाल्यो कहाँ छ यिनले गरेको चाहिँ तपाईँको सुकुम्बासीहरूलाई चाहिँ विगत 3 वर्ष चाहिँ जो रहे खास गरी चाहिँ नेकपा एमालेका चाहिँ नेता देवी गेवाली तिनले के गरे या तिनले तथ्याङ्क निकाले महानगरपालिकाले कहाँ के गर्यो यसको लेखाजोखा हुन जरुरी छ हेर्नुहोस् गरिब निमुखाहरूको चाहिँ उठिवास लाउने र यिनको चाहिँ जीवनको पनि रक्षा हुनुपर्छ मानवाधिकार रक्षा हुनुपर्छ भलै यिनले अतिक्रमण गरेको छन् भने यिनको लेखाजोखा खै कोही हुनुहुन्छ हाम्रो लाइनमा उहाँलाई म वेलकम गर्न चाहन्छु नमस्ते नमस्ते हजुर बिपी कल्पनास्थल ढुङ्गाधाराबाट ल बिपीजी अब आज जुन काठमाडौँ थापाथलीमा देखेको यो झडपको अवस्था हात हतियार सहित जनता सडकमा आएका छन् यी वास्तविक हुन् या यी चाहिँ नक्कली हुन् यसको लेखाजोखा अब भूमि आयोगले गर्ला या भनौँ सुकुम्बासी आयोगले गर्ला जुन एक्सन बालेनजीले लिन खोज्दाखेरि यहाँ आज परिस्थिति काबुभन्दा बाहिर अर्थात् हातभन्दा बाहिर जान देखिरहेको थियो यसमा चाहिँ तपाईँको प्रतिक्रिया के छ के गर्नु पर्थ्यो के भइरहेको छ पहिलो कुरो हजुरको यो कार्यक्रमको नियम तोडिया हो कि के हो एक दिन बिराई भनिएको थियो एकदम खल्लो खल्लो लाग्न थाल्यो होइन मैले अब नेत्रजीको कल भोलिबाट लिदिनँ ल तपाईँलाई आज है अब तपाईँको विषयमा म जान्छु यो पोहोर पुसमै यो आयो ऊ बनिएको थियो त्यो सुकुम्बासी हटाउने भनेर जब उहाँहरूको यी कुराहरू आएपछि अब भूमि आयोगले पहिला उहाँहरूलाई छानबिन गर्ने त्यसपछि अनि बल्ल हटाउने भन्ने कुरा आएको थियो विद्या सुन्दरै छँदाखेरि होइन अब अहिले जुन तरिकाले तपाईँले भन्नुभयो नि हामी शासन गर्छौँ जनताको लागि हो कि देश बन्ने जनताको लागि जनतालाई पहिला कुरो व्यवस्थित गर्ने त्यहाँ छानबिन गर्नु पर्यो भूमि आयोगहरू किन सुतेर बसेका छन् अब बालेनजीले यो डोजर लिएर होइन क्या पहिला भूमि आयोगहरू गरेर त्यहाँ के को छन् के छन् सरकारसँग कोर्डिनेट गरेर उनीहरूलाई व्यवस्थित गरेर अनि बल्ल हटाउनुपर्छ के हामी जनतालाई नै सडकमा ल्यायौँ अहिले यो जाडोको बेलामा फुटपाथमा ल्याइदियौँ भने अनि हामीले कसको लागि शासन गर्ने ल काठमाडौँ एकदम सुन्दर हराभरा भयो अरे अनि धनी वर्गको लागि मात्रै हो अनि देश भनेको उही पुँजीपति वर्गको लागि मात्रै हो
त्यसले गर्दा उहाँले गरेका काममा मैले दोष लगाए होइन, तर विधि पुगेन, विधि अनुसार जानु पर्यो। त्यो यो भूमि आयोगहरू गठन भयो नि त, सुकुम्बासी आयोग छ, यो भूमि आयोग छ, यी आयोगले के गरे? राज्यसँगको कोर्डिनेसन यो प्रक्रियामा मैले के देख्छु भने बालनजीले चाहिँ केन्द्र सरकार या प्रदेश सरकार या राज्य संयन्त्र र दलगतहरूसँग चाहिँ कोर्डिनेसन गरेको देखिएन। हेर्नुहोस् उहाँको एक्सनमा एक्लै चल्न खोज्नुभयो क्या, एकदमै ऊ तरिकाले, जुन तरिकाले अब जनताले वाहवाही गरिदिए केही जसको छातीमा ऊ परे छैन उनीहरूले वाहवाही गरिदिए जसको छातीमा तपाईँलाई अलि अगाडिको म एउटा घटना सुनाउँछु। हाम्रो वीर हस्पिटल अगाडि मेडिकल गर्नेले अन्त पर्दा ताली बजाइरहनु भएको थियो, जब आफ्नो परेपछि अनि त्यहाँबाट कराउनु थाल्नु भएको थियो हो। जबसम्म जसको छातीमा परे छैन उनीहरू वाहवाही गरे त्यही सुरुमा उहाँ तानाशाही त्यसरी अगाडि बढ्नु भएको छ। म एउटा के भन्छु भने कसैलाई विरोध गर्न खोजे होइन, तर सुकुम्बासी होस् नेपालका जनता हुन्, उनीहरूलाई व्यवस्थित गरेर उनीहरू कानुनभन्दा बाहिर छन् भने कानुनी दायरामा ल्याएर, उनीहरू हुकुमवासीले आएर कब्जा गरेका छन् भने तिनीहरूलाई कानुनको दायरामा ल्याउन होइन, साँच्चीकै सुकुम्बासी छन् भने उनीहरूलाई कहाँ व्यवस्थित गर्ने हो। किनभने राजनीतिक दलले 62-63 होस् 46 का आन्दोलनपछि होस् तपाईँको आफ्नो भोट ब्याङ्कको लागि ल्याउँदै राख्दै गरेका हो, त्यो ध्रुव सत्य कुरो हो होइन। अब उनीहरू त 2 वर्ष 5 वर्ष त अर्का जमिन कमायो भने नि यही राज्यले मुही लाग्छ भनेर लागू गरिदिए। अनि यहाँ त वर्षौँदेखि बसे खानु उहाँहरू अहिलेसम्म भोट ब्याङ्क बनाएर सबैजना चुनावमा के भन्छन्, सुकुम्बासी बस्तीलाई किन्न सक्यो भने चुनाव जित्यो अरे है। त्यो तरिकाले भोट ब्याङ्क बनाउने अनि त्यहाँबाट त्यसपछि त्यही सुकुम्बासी बस्ती चुनाव सकेपछि सुकुम्बासी बस्तीलाई यो जाडोमा फुटपाथमा ल्याउने कार्य चाहिँ एकदम गलत हो। यसको व्यवस्थाकीय पक्षमा चाहिँ कमजोरी देखियो, व्यवस्थापन अल्टरनेटिभ नभइकन चाहिँ उठ्ठीबास लाउने कुरा या भनौँ यो जुन डोजर ल्याउने कुरा या लग्ने र त्यहाँ तोडफोड गर्ने कुरा चाहिँ अलि मिलेन कि भन्ने तपाईँको विश्लेषण? यस्तो हुन्छ कि हजुर होस् म होस् अथवा जोसुकै होस् आफ्नो अब मर्ता त क्या नै गर्दा भन्ने हुन्छ नि। आज त्यहाँका बासिन्दाको देखि अब हाम्रो घर उठी लाएपछि यो जाडोमा हामी यसै मर्ने हो, फुटपाथमा बस्नु परेपछि। अब फुटपाथमा नि फेरि बस्न दिने होइन, कहाँ जाने थाहा हुन्न, घरबार विहीन भइसकेपछि त यसै बालबच्चा मर्ने, हामी मर्दा त क्या नगर्दा भनेर उत्रिया खान्। उनीहरूको त्यो उत्तराई पनि एकदमै गलत छ। भोलिबाट यसले कुन रूप लिएला बिपीजी केही अनुमान गरिरहनु भएको छ यहाँले? अब मैले चाहिँ के साँच्चीकै बालनजी अलिकति सोच्ने र अलिकति केही विज्ञ हुनुहुन्छ भने र उहाँका सल्लाहकारहरू विज्ञ हुनुहुन्छ भने यो सुकुम्बासी बस्तीमा अहिले त्यहाँ जान छोडेर त्यो सुकुम्बासी बस्तीको डाटा कलेक्सन गर्ने, त्यो को सुकुम्बासी छन्, त्यो सुकुम्बासीलाई अहिलेसम्म भूमि आयोगहरूले किन दिएन, सुकुम्बासी आयोगहरू कहाँ छन्, उनीहरूले डलर मात्रै पचाएर के गरेका छन्, पहिला त्यहाँ कारवाही गर्नु पर्यो। मैले सुरुमा नि भनेको थिएँ बालनजीले त्यो हान्दाखेरि महानगरका कर्मचारीहरूले तपाईँको यो घर टहराहरू बनाउनलाई स्वीकृति देखान कति पैसाले, पहिला महानगरभित्रका कर्मचारीबाट कारवाही सुरु गरियो भने अनि बल्ल जनताबाट आउँदा राम्रो हुन्थ्यो भन्ने। अहिले पनि म त्यही भन्छु, सुकुम्बासी आयोगदेखि लिएर को त्यो यसमा लागेका छन्, किन अहिलेसम्म झुलाएर राखिरहेका छन्, तिनीहरूलाई पहिला तानेर कानुनी रूपमा अनि बल्ल त्यो उनीहरूलाई साँच्चीकै सुकुम्बासीलाई व्यवस्थित गर्ने, अरूलाई कानुनी दायरामा ल्याएर हटाइयो भने अनि बल्ल स्वच्छ काठमाडौँ नि हुन्छ, जनताको पक्षमा सरकार रहेछ भन्ने पनि हुन्छ भन्दै बिदा। थ्याङ्क यू सो मच बिपीजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेत्रजीलाई मेरो सुझाव छ, भोलि चाहिँ तपाईँले फोन नगर्नु होला, एक दिन बिराएर फोन गरिदिनु होला कृपया। तपाईँलाई मेरो रिक्वेस्ट छ विनम्रतापूर्वक, खास गरी अन्य कलरलाई पनि समय दिनुपर्छ, यो कुराको तपाईँलाई मैले विनम्रता अनुरोध गरेँ। र खास गरी यो रहर नभइकन बाध्यता पनि हुनसक्छ, यो रहरले काठमाडौँ छिरेका हुन सक्छन्, जसले बस्ने बाँसको टुङ्गो नपाउँदा खोला किनारमा गएर बसेका हुन सक्छन्। यसको वास्तविक तथ्याङ्क चाहिँ निकाल्न जरुरी छ। हेर्नुहोस्, यो निकाल्ने भनेको राज्यका संयन्त्र, महानगरपालिका, वडा कार्यालय या विभिन्न तह र तबकामा रहेका व्यक्तिहरूले यसको एउटा एकिन डाटा के हो त, वास्तविक सुकुम्बासी हुन् या यी सुकुम्बासीका नाममा चाहिँ नक्कली सुकुम्बासी हुन् या हुकुमबासी हुन् देखाउने एउटा अर्कै एउटा छ भित्री रूप भने त्यसको निर्क्युल गर्न आवश्यक छ। तर एउटा व्यक्ति, एउटा परिवार, एउटा भनौँ न बसेको समुदायलाई त्यतिकै उठीबास लाउँदा त्यसले निम्त्याउने परिघटना देखिरहेका छौँ हामीले, घटनाक्रमहरू। यसले उग्रता लिँदैछ। हेर्नुहोस्, यी घटनाहरू राम्रो हेर्दाखेरि मैले देख्छु कयौँ घटनाक्रमहरू देख्दा सुकुम्बासी बस्तीको तपाईँहरूलाई थाहा होला, रूपन्देहीको बुटवलमा जुन घटना भयो, खास गरी त्यहाँ विष्णु पौडेलको एक्सन लियो भन्ने पर्यो र त्यसका कारणले गर्दाखेरि पनि त्यहाँ कस्तो अवस्था बन्यो तपाईँले देख्नुभयो, भागाभागको अवस्था बन्यो। भनेका यी सुकुम्बासीहरूले न मर्न डराउँछन् न यिनले चाहिँ कसैलाई चाहिँ छोड्छन् भन्ने देखिन्छ। हेर्नुहोस्, यो आज
हात हतियारसहितको जुन प्रदर्शन देखियो त्यसले देखाउँछ हेर्नुहोस्। भले अब यसका विषयमा राज्य के गर्छ, कारबाही गर्छ कि गर्दैन, उजुरी परेको छ, अब यो उजुरीले चाहिँ एक्सन कसरी लिन्छ यो हेर्न बाँकी छ। 25 जनाभन्दा बढी त महानगरपालिकाका चाहिँ प्रहरीहरू घाइते भएका छन्, यसले अवस्था नाजुक बन्छ हेर्नुहोस्। तर मेरो यो जुन देखिएको छ यसको पछाडि सिङ्गो राज्य गलत देखिन्छ। राज्यले विगत लामो समयदेखि यी विषयलाई चाहिँ थाती राखिदियो, कारण भोटका लागि उहाँहरूलाई चाहिँ व्यवस्था गर्यो। यी भएनन् भने भोलि म चुनाव जित्दिनँ कि भन्ने एउटा देशैभरि, यहाँ मात्र होइन यो देशैभरिको समस्या हो। फेरि पूर्वदेखि पश्चिमसम्म तराईका विभिन्न जङ्गल छेउमा चाहिँ भनौँ न यो ऐलानी जमिनमा या सुकुम्बासीका नाममा सरकारी जग्गा, सार्वजनिक जग्गा अतिक्रमण गरेको देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, नमस्ते, म गोविन्द नेवाला बोल्दैछु। ल गोविन्दजी, यहाँलाई स्वागत छ। अब यो काठमाडौँ महानगरपालिकामा यो समस्या फेरि एकपटक आयो। सुकुम्बासीको समस्या समाधान गर्ने सवालमा जसरी आज देखियो काठमाडौँको चाहिँ महानगरपालिकाले एक्सन लिन खोजेको, यो विषयले बडो उग्र रूप लिएको छ। यसको व्यवस्थापकीय पक्षमा यो एक्सन ठिक हो या गलत हो? जनताले जुन एक्सन लिइरहेका छन् या उत्रेका छन् विरोधमा हात हतियारसहित, यसलाई कसरी हेर्नु भएको छ सर? यसको विषयमा तपाईँको धारणा जान्न चाहन्छु प्लिज। मैले तपाईँको मिडियामा नि कुनै समय बालनजी आउनुभयो, तर भोलि बालनजीको परिणाम नेपाली जनताले दुःख पाउँछन् भनेर तपाईँको मिडियामै बोले हो होइन? र अहिले पनि म के भन्न चाहन्छु भने अहिले जति स्वतन्त्र या कुनै पनि उपसारमा आउनु भएको छ उहाँको एजेन्डा बिङका व्यक्तिहरू उहाँहरूबाट देशमा अराजकता यो फैलिन्छ, हेर्दै जानुहोस् होइन? एक दोस्रोमा बिपी सरजीको कुरालाई म पूर्ण समर्थन गर्छु, किनभने एउटा सक्षम व्यक्तिको आवाज अर्कै हुन्छ। यस्ता अलिकति जे मुखमा आयो त्यही बोल्ने व्यक्तिहरू धेरै छन् या बोलिरहेका छन्, त्यस्ताको तपाईँले सचेत गराउनु होला। तपाईँले बुझ्नुभयो। अब यो भनेको मैले हिजो पनि बोलेको छु र बोलिरहनेपछि, किनभने सुकुम्बासीहरू समस्याको लागि यो सरकारको दायित्व हो होइन? उहाँहरू यदि सुकुम्बासी हुन्छ भने उहाँहरूलाई 6-8 महिना समय दिनु पर्यो। कहाँ सार्दा हुन्छ, के गर्दा हुन्छ, त्यो त दिनु पर्यो नि त उहाँहरूलाई होइन? उहाँहरू हुनुहुन्छ सुकुम्बासी हुनुहुन्छ आफ्नै ठाउँ होला या हुकुमासीको होलान्, यो सरकारको थामी गर्ने। फेरि यो समस्याका निम्ति छ नि, तपाईँलाई के लाग्छ यो समस्या फेरि महानगरले समस्या समाधानलाई गर्न सक्छ? मलाई लाग्दैन। उसले उठाउन चाहिँ सक्छ, उसले आफ्नो एक्सन लिन सक्छ, तर यिनको व्यवस्थापन गर्ने सवालमा राज्यले त जमिन दिनु पर्ला, यिनको व्यवस्थापन गर्नु पर्ला, घर बनाउनु पर्ला या कहीँ न कहीँ त यिनको म्यानेज त गर्नु पर्ला। यो सवालमा सिङ्गो राज्य, भूमि आयोग, सुकुम्बासी आयोग, यिनले चाहिँ के काम गरे लाग्छ सर तपाईँलाई? ल भन्नुहोस् त, किन जग्गा दिएन उहाँहरूलाई? यो सरकारमा जो बस्नु चाहिँ उहाँको दायित्व हो होइन? जितेर गइसकेपछि जनताप्रति व्यवस्था गर्नु हुँदैन, चाहे राजनीतिक दलका व्यक्ति या जोसुकै होस् होइन? उहाँ आउनु भएको छ, अब मेयर साहब आउनु भएको छ, उहाँलाई कसै उपसाको भरमा उहाँ जानुभयो होइन? त्यहाँ घटना हुन आज पाएन, किनभने उनीहरूको एउटा कस्तो भने सुकुम्बासीहरूलाई पनि आफ्नो बालबच्चादेखि सबैको माया हुन्छ नि त होइन? उहाँले पनि 60 मिनट समय हिजो माइती घर मण्डललाई न भत्काइयो नि होइन? कति समय लाग्यो? उहाँहरूलाई मुआवजा दियो या अहिले बाटो बनाउने उसमाथि उहाँहरूलाई मुआवजा दिएको छ, त्यसरी नै उहाँहरूलाई पनि ठाउँ दिनु पर्यो या उहाँहरूलाई समय दिनु पर्यो। यति समयभित्र हामी व्यवस्था गर्छौँ या तपाईँहरू सर्नुहोस्, यो सरकारको जग्गा हो, त्यसमा चाहिँ अब हामीले हटाउँदैछौँ भने समय दिनु पर्यो नि। उक्साउट भर्नु गएर के जनतामाथि डोजर लाउनु पाइन्छ र? तपाईँलाई के लाग्छ अब यसको समस्याको समाधान के त? यसलाई कसरी अगाडि ल्याउने? राजनीतिक दलसँग उहाँ यो मेयर साहबले राजनीतिक दलसँग बस्नु पर्यो, छलफल गर्नु पर्यो, सुकुम्बासीका व्यक्तिहरूलाई बोलाउनु पर्यो, के गर्दा समाधान हुन्छ। सबैतिर समाधान नगरिकन समस्या हुँदैन। भोलि बालनजी एउटा उक्साउट भएर लाग्नुभयो भने देशमा रक्तपात हुनसक्छ र त्यसको जिम्मेवारी बालन शाहले लिनुपर्छ मेरो विचारमा। थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु सर, धेरै धेरै धन्यवाद छ गोविन्दजी, धेरै धेरै धन्यवाद छ यहाँलाई। वास्तवमा मैले अघि कार्यक्रमको दौरानमा पनि भने कि यी सबै विषयहरू पोलिटिकल इस्युजहरू हुने। हेर्नुहोस्, यो अब बालनजीको महानगरपालिकाको मात्रै विषय रहेन, यो देशैभरिकाहरूको यो एउटा झझलको दिन छ। यस्तो स्वरूपहरू आउन सक्छ। यसलाई सबै पोलिटिकल पार्टीहरूले, राज्यले एउटा पोलिसी के हो, राज्यको पोलिसी सुकुम्बासीहरूको सवालमा के हो कि यसरी नै बस्न दिने हो या यिनको दीर्घकालीन कुनै न कुनै अल्टरनेटिभ अप्सनहरू छ, त्यसलाई चाहिँ कोही अन्त सिफ्ट गरेर यिनको व्यवस्थापन गर्ने वास्तविक तथ्याङ्क के हो, सुकुम्बासीलाई कुन मापदण्ड अनुसार चाहिँ कति जमिन दिने, 1 दूर 2 दूर 1 कट्टा आधी कट्टा या कति हो त दिने, यी सबै कुराको चाहिँ निर्कुल गर्ने सिङ्गो राज्य हो। बालनजीप्रति मेरो कुनै टिक्का टिप्पणी छैन। उहाँले जुन मिसन लिइरहनु भएको छ अतिक्रमण हटाउने, अवैध रूपमा बनाइएका संरचना, अनाधिकृत संरचना हटाउने उहाँको अभियान हो। यो अभियानमा अब उहाँले के गर्नुहुन्छ यसका लेखाजोखा गर्ने, उहाँका चाहिँ अब जो भक्त समर्थकहरू हुनुहुन्छ उहाँहरूले के गर्नुहुन्छ त्यसलाई धेरै टिक्का टिप्पणी गर्नुपर्ने आवश्यक छैन। तर सिङ्गो राज्य, मेरो प्रश्न आज भूमि आयोगप्रति, सुकुम्बासी आयोगप्रति, आज खास गरी चाहिँ यो भूमि व्यवस्था मन्त्रालयप्रति
र सिङ्गो राज्य सञ्चालन गरिरहेका प्रधानमन्त्री वर्तमान गठबन्धनप्रति मेरो प्रश्न कि तपाईहरूले विगत लामो समयदेखि सुकुम्बासीहरूलाई लालपूर्जाविहीन घरबारविहीन सडकपेटीमा बस्न बाध्य पार्नु भएको छ। यसको दीर्घकालीन समस्याको समाधान गर्नै पर्छ र अब ढिलो नगरिकन यसको समस्याको समाधान गर्नतर्फ सबै पोलिटिकल पार्टीहरूले यसलाई एउटा निष्कर्षमा पुर्याउनु पर्छ। हेर्नु सरकारले एउटा पोलिसी बनाउनै पर्छ। उहाँहरूको पोलिसी अनुसार चाहिँ कार्यान्वयन गर्न महानगरपालिकाले तथ्याङ्क दिनु पर्यो कि हाम्रो महानगरभित्र यतिवटा चाहिँ सुकुम्बासी छन्, यसको व्यवस्थापन गर्न राज्यले सहयोग गर्नु पर्यो र यिनको अल्टरनेटिभ कहीँ कतै म्यानेज गर्नु पर्यो। यी अप्सनहरू हुन सक्छन्। कोही हुनुहुन्छ आजका निम्ति अन्तिम कलर? हेलो हेलो हजुर नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ म्याडम। अब यो सुकुम्बासी बस्तीमा डोजर लग्ने क्रममा चाहिँ त्यहाँ आज प्रतिरोध भएको छ, झडपको अवस्था बन्यो, घाइते भए। यो घटनाक्रमलाई हेर्दा सुकुम्बासीहरूको उग्र रूपलाई हेर्नु भएको छ, एकातिर महानगरको मिसन छ, यो दुईटैको मध्यमार्गी बाटो के हुन सक्छ यसको व्यवस्थापन गर्ने सवालमा बालेनजीले लिएको यो एक्सनलाई कसरी हेर्नु भएको छ प्लिज? म चाहिँ अब सुकुम्बासीको बारेमा के भन्न चाहन्छु, बालेनजीले जे गर्नुपर्छ उसको आफ्नो काम हो, उसले 100% दिनुभएको छ होइन। र हाम्रो एउटा चाहिँ के भनाइ छ भने राजनीतिक सबैतिर के भन्छ भने भारतमा यस्तो छ, भारतमा उस्तो छ, भारतमा यस्तो लागू भएपछि हाम्रो देशमा पनि यो सेम लागू हुनुपर्छ भन्ने नेताहरूको भनाइ छ होइन। भारतमा यस्तो कृषि गर्दा चाहिँ यो कृषि हाम्रो नेपालमा गर्नुपर्छ, सबै यस्तो हुन्छ। भारतमा सुकुम्बासी भन्ने ठाउँ, सुकुम्बासी भन्ने कहाँनिर छ भन्नु त, देखाउनु त। पहिला सबैतिर बुझ्नुपर्छ कि राजनीतिक नबुझिकन सुकुम्बासीलाई हुकुमबासी त्यो चोर हुकुमबासीहरूलाई कहाँबाट गाउँबाट मान्छे ल्याएर थुपारेर त्यो जति सुकुम्बासी भनेको छ 75%मा 25% पनि सुकुम्बासी त्यहाँ साँच्चीको छैन होला। जस्तो अब नेवार यहाँ काठमाडौँको नेवारहरू कति नेवारहरू यहाँ तपाईँले थाहा छ होला, कति नेवारहरू काठमाडौँमा नेवारहरूले पनि यहाँ यति सानो सानो अब परिवार धेरै बाउ आमाले छोराछोरी धेरै जन्माएर सबै यो के भन्छ जग्गा जमिन जति सबै अब कसैले बेचे, कोहीले टुटी खेलले खायो, कोहीले आर्मी क्याम्पले खायो, कोहीले भुइँ खेलको आर्मी क्याम्पले खायो। यस्तो गरेर खाँदा एउटा सिङ्गे एक एकवटा कोठा लिएर कोठाको घर बनाएर बस्नुपर्ने नेवारहरूको स्थिति छ। कति नेवारहरू घर दिन भएर बालमा बसेको छ। तिनीहरू पनि त अब सुकुम्बासी भनेर जग्गा हराप्नु सक्थ्यो नि त, किन नहरापेको? त्यस्तो भन्नु मिल्दैन क्या। सबैतिर बराबर हेर्नुपर्छ सरकारमा बसेको मान्छेहरूले। र तपाईँले भन्नुभयो नि सुकुम्बासीले के किन गर्छ, भोलिदेखि आन्दोलन केही खुतिँदैन, कसले पनि केही खुतिँदैन। म यस्तो हुने भए त हामी पनि भोलि सुकुम्बासी भन्दै सरकारी जग्गा मैले के भने म्याडम, कार्की म्याडम भने वास्तविक तथ्याङ्क निकाल्ने दायित्व कसको हो? त्यसले गर्नु पर्यो। सुकुम्बासी आयोग किन गठन गरियो? सुकुम्बासी आयोगको काम नै डाटा निकाल्ने, भूमि आयोगलाई बुझाउने, भूमि मन्त्रालयलाई बुझाउने। पैसा खाएर बस्यो अनि सुकुम्बासीहरूले चाहिँ उहाँलाई भोट दिने बेला भोट दिन जान्छ अनि बोल्दैन। वास्तवमा अब गरिबीको बोली दिने कोही छैन चमेली भन्नुहुन्थ्यो बालेनजीले। अब एक्सन हेर्दाखेरि त यो रियाक्सन फरक देखिन्छ। भलै म आलोचना गर्न चाहन्न, बालेनजीको आफ्नो काम छ, तर यो दायित्व गर्ने सवालमा राज्यसँगको समन्वय अत्यन्त कमजोर देखेको छ। उहाँको कौशलता हेर्ने हो भने अत्यन्त कमजोर देखेको छैन। उहाँले कसैले केही भनेर केही खुतिँदैन। उहाँले अहिले भर्खर भक्तपुरले भनेको जस्तै के भन्छ, भोलिदेखि बबाल हुन्छ, केही हुँदैन बबाल सबाल। त्यत्रो 17-18 हजार अब यसको पछाडि दुईटा कुरा हुन्छन् कार्की म्याडम। हेर्नुहोस्, यसलाई एउटा कसैले पोलिटिकल आफ्नो एजेन्डा बनाउन सक्छ, उहाँहरूलाई उस्काउन सक्छ, योभन्दा पहिले हामीले देख्यौँ होइन। अब यो राजनीति रङ लिनेवाला छ, यसले यो त्यत्तिकै यो विषय त्यत्तिकैका छैनन्। यी कुनै न कुनै पोलिटिकल पार्टीसँग जोडिएका छन्, मजदुर पार्टीसँग जोडिएका छन्। जग्गा छ, जमिन छ। तपाईँले अहिले तपाईँ भोलि स्वयम्भू पछाडि आउनुहोस् कि स्वयम्भू पछाडि सुकुम्बासीहरू बसेको ठाउँमा आउनु त, त्यहाँ घर नहुने मान्छे कोही पनि छैन। गाउँमा आफ्नो घर खेती नहुने मान्छे कोही पनि छैन। तर यहाँ बसेर त्यहाँ सुकुम्बासी भनेर तपाईँले त्यहाँ एउटा कबर भाडामा दिएर उहाँले 18-19 हजार महिनाको भाडा लिएर खाएको छ, अनि त्यसलाई सुकुम्बासी भन्छ? हस् म्याडम, धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच म्याडम, धेरै धेरै धन्यवाद छ यहाँलाई कार्की म्याडम। अब मेरो सुझाव खास गरी काठमाडौँ महानगरपालिका र विशेष गरी बालेनजीलाई कुनै पनि निर्णय गर्दा 2 स्टेप सोचेर गर्नुहोस्, जसले तपाईँलाई सजिलो हुन्छ। अब यो पोलिटिकल इस्यु बन्नेछ, तपाईँको विषय रहेन, यो नेसनल इस्यु बन्नेछ। सबै पार्टीको ध्यान गएको छ, सबै पार्टीले यसलाई आफ्नो एजेन्डा बनाउन सक्छन्, त्यहाँ पार्टीका मान्छेहरू छन्। यी सबै कुराको तपाईँले ह्यान्डल गर्नुपर्ने हुन्छ। तसर्थ तपाईँले जुन यो आज सुकुम्बासी आयोग छ यसले तथ्याङ्क देला, त्यो तथ्याङ्क अनुसार महानगरपालिकालाई म्यानेज गर्ने, जग्गा खोज्ने या जग्गा दिने, यी सबै प्रोसेसहरू हुन सक्छन्। के हो त अल्टरनेटिभ्स, त्यो गर्नुहोस्। र कुनै पनि निर्णय गर्दा हतार होइन, सोची सम्झेर गर्नुहोस्, जसले तपाईँलाई वावाई गराओस् कि विरोधका आवाज नसुनुन्। भलै लाग्छ होला यी क्रियाकलापहरू हेर्दाखेरि यो सहरिया क्षेत्र हो, यो ठुला हुने खाने इलाइट वर्ग, ठुला धनाढ्यहरूका निम्ति, ठुला ठुला बिल्डिङहरूका निम्ति हो, त्यो मात्रै होइन। हरेक सहरमा गरिब पनि छ, ती गरिबको पनि
सरकार हुनुपर्छ, ती गरिबको पनि राज्य हुनुपर्छ। हेर्नुहोस्, गरिब जनतालाई राज्यका नागरिकभन्दा अनागरिक जस्तो व्यवहार गर्ने राज्य जहिले क्रूर हुन्छ, यो राज्यले मूल्य चुकाउनुपर्छ। हेर्नुहोस्, यसका निम्ति ख्याल होस् र राज्यले यी सबै समस्याका समाधान गर्न सिङ्गो यो देशका गरिब निमुखा सुकुम्बासी र यो देशका चाहिँ मुक्त कमैया हलिया यी जो छन् यिनको व्यवस्थापन गर्नु दीर्घकालीन हो। यो देश गरिबी मुक्त होस्, त्यो सबैको चाहना छ। तर के गर्नु, विडम्बना र बाध्यता हुनसक्छ। यसका एकिन तथ्याङ्क निकाल्नुहोस् र हरेक एक्सनमा चाहिँ वाहवाही होस् कि विरोध नहोस्। बालनजी, मेरो सुझाव छ। कार्यक्रममा यही बिट मार्छु। कार्यक्रमको यो विषय सँगसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।